नमस्ते साथीहरु, अहिले टिकटक ट्रेन्डिङमा लामो कपाल दारी हुँदा र नहुँदा बिफोर एन्ड आफ्टरको भिडियो सजिलै बनाउनको लागि यो भिडियो पुरा हेर्नु होला। सर्वप्रथम प्ले स्टोरमा गएर FaceApp टाइप गरी FaceApp इन्स्टल गर्नु होला। अब मेरोमा पहिले इन्स्टल छ यो एप, त्यसैले म यसलाई अब ओपन गर्छु। अब इन्स्टल भएपछि एपमा जानु होला र बनाउन चाहनु भएको फोटो छान्नु होला। मैले चाहिँ दया दाइको फोटो छानेको छु। अब फोटो ओपन भइसकेपछि त्यहाँ तल थुप्रै अप्सनहरु देखाएको छ। त्यसमध्ये हेयर स्टाइल भन्ने अप्सनमा क्लिक गर्नु होला र त्यहाँ पनि थुप्रै अप्सन सो भइरहेको छ, जसमध्ये लङ टु भन्नेमा क्लिक गर्नु होला र अब एडिट भएर तपाईको कपाल लामो भएर आउनेछ। अब दारीको लागि चाहिँ तल बियर्ड लेखेको अप्सनमा क्लिक गर्नु होला अनि फेरि तल फुल बियर्ड लेखेकोमा क्लिक गर्नु होला। अब क्लिक गरेपछि तपाईको जुवा पनि एडिट भएर आउनेछ। फोटोलाई सेभ गर्न माथि सेभ लेखिएको ठाउँमा क्लिक गर्नु होला र फोटो सेभ हुनेछ। फोटोमा अब फेस एपको लोगो आइरहेको छ। अब यसलाई हटाउनको लागि एडिटमा गएर फेस एपको लोगोलाई हटाउनु होला। यदि तपाईको मोबाइलमा रिमुभ गर्ने अप्सन छैन भने यसलाई क्रप गरेर पनि हटाउन सकिन्छ। अब यसलाई भिडियो बनाउनको लागि सर्वप्रथम टिकटकमा जानु होला। त्यसपछि गएर त्यहाँ मेरो आइडी सर्च गर्नु होला, संतोष_राणा_मगर7। त्यहाँ मैले दाइको पहिल्यै भिडियो राखेको छु, त्यसलाई क्लिक गर्नु होला। अब भिडियो खुलेपछि तल क्यापकट ट्राई दिस टेम्प्लेट भन्ने ठाउँ छ, त्यहाँ क्लिक गर्नु होला। अब फेरि युज टेम्प्लेट इन क्यापकट भन्ने ठाउँमा क्लिक गर्नु होला र तल युज टेम्प्लेटमा फेरि क्लिक गर्नु होला। अब तपाईको ग्यालेरी खुल्छ र ग्यालेरीबाट जुवा र दारी भएको फोटो फर्स्ट क्लिकमा गर्नु होला र सेकेन्डमा चाहिँ एडिट नगरेको फोटो क्लिक गर्नु होला। अब तल प्रिभ्यू लेखिएको ठाउँमा क्लिक गर्नु होला। अब तपाईको भिडियो बनेर आइसकेको छ। अब माथि लेखिएको एक्सपोर्टमा क्लिक गर्नु होला र फेरि एक्सपोर्ट विथआउट वाटरमार्कमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईको भिडियो ग्यालेरीमा सेभ हुनेछ र लास्टमा तपाई आफै टिकटकमा जानुहुनेछ र त्यहाँबाट एड साउन्डमा क्लिक गरी साउन्डहरु लगाएर तपाई आफ्नो भिडियो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। यस्तै भाइरल अनि ट्रेन्डिङ एप भिडियो बनाउनको लागि च्यानललाई सब्स्क्राइब गरी बेल आइकन क्लिक गरिदिनु होला। बाइ बाइ।